स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको कोभिड नाइन्टिन सम्बन्धी नियमित प्रेस ब्रिफिङमा स्वागत छ म प्राध्यापक डाक्टर जागेश्वर गौतम हामी हरेक दिन जस्तै आज पनि नेपालमा कोविड नाइन्टिनको राष्ट्रिय अध्यावधिक विवरणका साथ उपस्थित भएका छौँ हामीलाई साङ्केतिक भाषामा दिनेश श्रेष्ठले साथ दिइरहनु भएको छ विश्वमा आजसम्मको तथ्याङ्क हेर्दा तिन करोड साठी लाख

गंडक प्रदेश में चार सौ एक चालीस लुम्बिनी प्रदेश में आठ सौ बयालीस तथा कर्णाली प्रदेश में तीन सौ बावन्न रूरपश्चिम प्रदेश में एक सौ चौहत्तर जना इसी होम आइसोलेसन में रहन भक्ति संख्या प्रदेश एक में एक हजार आठ सड़चालीस प्रदेश दुई में पांच सौ तीस बागमती प्रदेश में नौ हजार एक सौ बहत्तर गंडकी प्रदेश में पांच सौ पैंसठी लुम्बिनी प्रदेश में एक हजार चार सौ चौहत्तर कर्णाली प्रदेश में तीन सौ पंद्रह और पश्चिम प्रदेश में पांच सौ आठ जना गरी जम्मा चौदह हजार चार सय एगार में आज को पीसीआर जम्मा चौदह हजार दुई सय नौ घी जम्मा एगार लाख तेरह हजार चार सय पचासी परीक्षण भाई गई चौबीस घंटा में संक्रमित संख्या तीन हजार चार सौ उनचालीस आज काठम्डू उपत्य का मध्य काठम्डू में एक हजार दुई सौ छियानबे भक्तपुर में पंचानब्बे र ललितपुर में दुई सौ जम्मा सोह सौ चौरासी क्वारेटीन में रहन भाई व्यक्ति को संख्या चार हजार एक सौ चौसठी रहोक प्रदेश एक में चार सौ पचपन्न प्रदेश दुई में सन्तानब्बे बागमती प्रदेश में तीन सौ उन्ना गंडकी प्रदेश में छय उन्नाइस लुम्बिनी प्रदेश में एक हजार तीन सौ अंठानब्बे कर्णाली प्रदेश में चार सौ छब्बीस रदूरपशिम प्रदेश में सात सौ सत्तरी जानकड उन्नाइस संक्रमण मुक्त चौबीस घंटा में डिस्चार्ज होने जम्मा एगार सौ छब्बीस जना आजसम डिस्चार्ज होने जम्मा अड़सठी हजार छ सौ अड़सठी प्रदेश अनुसार प्रदेश एक क्वार्टर एक सौ तीस प्रदेश दुई में चार हजार आठ सौ एक्वन्न बागमती प्रदेश में तेईस हजार एक सौ छ प्रदेश में तीन हजार नौ सौ पच्चीस लुम्बिनी प्रदेश में दस हजार बयालीस कर्णाली प्रदेशमा तिन हजार तिन सय सत्र र सुदूरपश्चिम प्रदेशमा सात हजार दुई सय सन्तानब्बेजना हुनुहुन्छ सङ्क्रमण मुक्त हुने दर बहत्तर दशमलव नौ प्रतिशत छ सङ्क्रमितहरू निको भइसक्नु भएको छ बहत्तर प्रतिशत उहाँहरूको उपचार तथा हेरचाहमा अवरात्र खटिनुभएका सम्पूर्ण चिकित्सक स्वास्थ्यकर्मी नर्सेस र अन्य सहयोगी शुभेच्छुकहरू सबैलाई हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ दुईवटा कल सेन्टरबाट हामीलाई आठ सय छयानब्बेवटा कल प्राप्त भएका छन् र आइसियुमा उपचाररत सङ्ख्या प्रदेशअनुसार प्रदेश, प्रदेश एकमा प्रदेश प्रदेश एक सत्ताइस प्रदेश दुईमा चौध बागमती प्रदेशमा एक सय गण्डकी प्रदेशमा छजना लुम्बिनी प्रदेशमा एकचालिसजना र कल्याण कर्णाली प्रदेशमा सत्र सुदूरपश्चिम प्रदेशमा एकजना गरी जम्मा दुई सय तेत्तिसजना हुनुहुन्छ भेन्टिलेटरमा उपचार रथ सङ्ख्या प्रदेशअनुसार प्रदेश एकमा चार प्रदेश दुईमा दुई, दुई बागमती प्रदेशमा पच्चिस लुम्बिनी प्रदेशमा जम्मा गरिजममा जना हुनुहुन्छ पाँच सय भन्दा बढी सक्रिय संक्रमित संख्या रहेको जिल्लाहरू मोरङ सुनसरी ललितपुर काठमाडौँ चितवन भक्तपुर रूपन्देही रहेका छन् र शून्य सङ्क्रमित रहेका जिल्ला मनाङ मुस्ताङ र सोलुखुम्बु छन् यसपछि हाम्रो अनुरोध छ संक्रमण को वृद्धि भेसंगे कतिपय अस्पताल में बेड को अभाव हो बिराीर पे बेड उपलब्ध होना सकते इस महामारी प्रकोप को बेला में सब सरकारी तथा निजी अस्पताल ने कोविड का बिरामीर को उपचार व्यवस्था करना आवश्यक विशेषगरी काठम्डी सङ्क्रमितहरूको उपचार व्यवस्थापन गर्न थप चुनौती बढेको अवस्था छ यही तरिकाले सङ्क्रमण बढ्दै जाने हो भने अस्पतालले यो भार थाम्न सक्दैन अस्वाभाविक रूपमा सार्वजनिक स्थानहरूमा बढेको भिडभाड नाकमुख छोपिने गरी मास्क नलगाउने कार्य र एकअर्काबीच दूरी कायम नहुनु र हातको सफाइमा उचित ध्यान नपुर्याउन तप हम व्यवहारले संक्रमण अप्रत्याशित रूप में छ गई सरकार स्वास्थ्य तथा तो जनसंख्या मंत्रालय इस विषय में अत्यंत संवेदनशील छक्ति आवश्यक स्वास्थ्य सेवा प्रदान गर्नु राज्य को दायित्व हो कोरोना संक्रमण जनस्वास्थ्य को ठूल समस्या भएकोले इसको नियंत्रण तथा रोकथाम का लगी हामी सब को महत्वपूर्ण भूमिक को खाचु चा। नजिके चाड़ पर्वसंगे किम करने को भीड हे तीव्र रूप में फैलि कोरोना लिर्स पो हो कि जो लग को निण रोकथाम कृपया कोरोना संक्रमण को जोखिम बाू बच्न ररूला बचा अनावश्यक भीड़भाड़ नगरूं आवश्यक काम लेर निस्किंद कोरोना को जोखिम कुरा मनन गरी मास्क को उचित प्रयोग करेला बेला, बेला में साबुन पानी वा वैनिटाइजर को प्रयोग करी हाथ सफा एक और को, को बीच कमती दुई मीटर टाड़ा बसू आऊँग चाड़ पर्व खो नबना आपू पर कोरोना संक्रमित नबनाऊ ररूला संक्रमण होना बचाऊ ये हमी आ, अनुरोध गर्न चाहन्छौँ र अर्को पनि हाम्रो अनुरोध छ अहिले सामान्य चाहिँ खोकी लाग्दैमा ज्वरो आउँदैमा चाहिँ अस्पताल जाने क्रम चाहिँ अलि बढेको छ र यसमा हामी के अनुरोध गर्न चाहन्छौँ भने कुनै पनि बिरामीलाई सास फेर्न गाह्रो भएमा बेहोस भएमा वा होला जस्तो भएमा पिशाब न भेमा कम भेमा तो अवस्था मत अस्पताल जान हमी यहाँ अनोध रि हम हम भिडियो सन्देश राख्ते आज कोविड नाइन्टीन संबंधी राष्ट्रीय अध्यावधिक विवरण बाट हमी बिदा होना चाहौ धन्यवाद नमस्कार नमस्ते कोभिड नाइन्टिन भाइरस गर्मी वा जुनसुकै मौसम र स्थानमा मानिसबाट मानिसमा सर्न सक्दछ कोभिड नाइन्टिनबाट आफूलाई जोगाउने उत्तम तरिका भनेको अरूबाट कम्तीमा दुई मिटरको भौतिक दुरी कायम राख्नु र रा बारम्बार आफ्नो हातहरू धुनु हो नमस्ते संक्रमणको कुनै लक्षण नभएको वा सामान्य लक्षणहरू भएका 19 उन्नाइसका संक्रमितहरू निश्चित मापदण्ड पालना गर्ने शर्तमा घर वा होटल आइसोलेसनमा बस्न सक्दछन् प्रशोधन नगरिएको पानीमा कोभिड उन्नाइस गराउने भाइरस रहन सक्ने सम्भावना हुन्छ तर प्रशोधित पानी आपूर्ति हुँदा भाइरस पाइएको छैन उत्तरी इटालीमा महामारी उच्च भएको समयमा एउटा खोलामा प्रशोधन नगरिएको ढल मिसाएका कारण कोभिड उन्नाइसका भाइरसहरूको अंशहरू पाइएको थियो तर हालसम्म कोरोना भाइरसहरू सतहको वा जमिन मुनिको पानीमा पाइएको छैन त्यसैले खानेपानी आपूर्ति प्रणालीमा कोरोना भाइरसको जोखिम न्यून छ